हुन्छ यार, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आज हामी विशेष प्रकाशको पुस्तक 6 अध्यायको हामी तेस्रो भागलाई हामी अध्ययन गर्नेछौँ र आज हाम्रो अध्ययनको क्रममा चाहिँ हामी 6 अध्यायको 9 देखि लिएर 11 पदसम्म हामी पाठ गर्नेछौँ र आज हामी विशेष 5औं छापको बारेमा हामी अध्ययन गर्नेछौँ र त्यहाँनिर चाहिँ ख्रीष्ट येशूमा मारिएकाहरू 7 वर्षको अवधिभित्र 1,44,000ले र 2 जना साक्षीहरूले प्रचार गरेर हजारौं लाखौं करोडौंको संख्यामा मानिसहरूले जतिजनाले यीशु ख्रीष्टलाई विश्वास गरेका छन् ती सबै मानिसहरू चाहिँ त्यो संकष्टमा मारिनेछन् र ती संकष्टमा मारिएका सन्तहरू चाहिँ त्यो चाहिँ वेदी मुनि छन् र तिनीहरूले त्यहाँबाट कराइरहेका छन्, हे परमेश्वर कहिलेसम्म हो भनेर। हामी त्यो पद पढौँ त। जब उहाँले 5औं मोहर तोड्नुभयो तब वेदी मुनितिर मैले तिनीहरूका आत्माहरू देखे जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको गवाहीको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान र सत्य प्रभु, अझ कहिलेसम्म तपाईले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न। तिनीहरू प्रत्येकलाई एउटा सेतो पोषक दियो र तिनीहरूलाई सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर संख्यामा पूरा नभएसम्म केही बेर विश्राम गर्नु भने तिनीहरूलाई भनियो। यो शहीदहरू है त, जति पनि यहाँ शहीद भएको छ यो चाहिँ महासङ्कष्टबाट आएको मानिसहरू हुन्, जसले प्रभु यीशुलाई विश्वास गरेका थिए र जसले प्रभु यीशु ख्रीष्टको नाममा गवाही दिएका थिए। ती चाहिँ यी महासङ्कष्टमा मारिएकाहरू अथवा शहीदहरू हुन्। यसकारण जब हामी यो 5औं विशेष यो छापलाई हामी अध्ययन गर्छौँ र यो 5औं छापमा भएको घटना र मत्तीको सुसमाचार 24 अध्यायमा भएको घटनालाई जब हामी तुलना गर्छौँ, मत्तीको सुसमाचार 24 अध्यायको 9 पददेखि लिएर 14 पदसम्म पढ्यौँ भनेदेखि चाहिँ यो घटना चाहिँ 7 वर्षको पछिल्लो 3.5 वर्षमा घटेको घटना हो र मत्तीको सुसमाचार 24 अध्यायको 4 देखि लिएर 8 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ यो चाहिँ 7 वर्षको पहिलो 3.5 वर्षमा हुने घटनाहरू हो र यी सब त प्रसव वेदनाको सुरु मात्र हो। यसलाई चाहिँ बिगिनिङ अफ दि सरोज भन्ने कुरो बताइन्छ। यसकारण चाहिँ त्यो 7 वर्षलाई चाहिँ 2 भागमा विभाजन गरेको छ। सुरुको पहिलो 3.5 वर्षलाई चाहिँ यसलाई के भनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ द बिगिनिङ अफ दि सोरोस अथवा चाहिँ प्रसव वेदनाको सुरु मात्र हो भनेको। पछिल्लो 3.5 वर्षलाई चाहिँ महासङ्कष्ट भनेको छ र मत्तीको सुसमाचारले यसलाई 2 भागमा विभाजन गर्छ। 4 देखि 8 पदसम्मको पहिलो खण्ड मत्तीको सुसमाचार 24 अध्याय चाहिँ यो चाहिँ पहिलो 3.5 वर्षमा घट्ने घटना हो। त्यसपछि 9 पददेखि लिएर तल हामी पढ्दै गयौँ भनेदेखि चाहिँ 14 पदसम्म विशेष त्यो घटना चाहिँ विशेष पछिल्लो 3.5 वर्षको घटनाहरू हो र हामी त्यसपछि हामी 9 पददेखि 28 पदसम्म पनि हामी चाहिँ पछिल्लो 3.5 वर्षको घटनालाई नै त्यसले चाहिँ उसले उद्धृत गरेको छ। यस कतिपय मानिसले यो पनि भन्ने गर्छ है कि 15 पदमा यीशु ख्रीष्टले भन्नुभएको कुराहरू मत्तीको सुसमाचार 24 अध्यायको 15 पदमा भनेको कुरा चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ घृणित वस्तु जब महापवित्र वासस्थानमा स्थापना भएको तिमीले देख्नेछौ तब तिमीहरू जुन ठाउँमा छौ त्यही ठाउँमा भाग। दानियल अगमवक्ताले बोलेको कुरा हेर्नुहोस् त। यो कतिपय मानिसले के सोच्ने गर्छन् भन्दाखेरि चाहिँ जब यो घृणित वस्तु चाहिँ मन्दिरमा स्थापना गरिन्छ त्यति बेला चाहिँ पछिल्लो 3.5 वर्षको घटना चाहिँ अथवा महासङ्कष्ट चाहिँ सुरु हुनेछ भन्ने कुरो कतिपयले यसरी बताउँछन्। तर जब हामी त्यहाँ देयरफोर भन्ने जुन शब्द हामी भेटाउँछौँ, यसकारण भन्ने जुन शब्द छ त्यसले चाहिँ अघि घटेको घटनालाई पनि त्यसले जोड्ने काम गरेको कारणले गर्दाखेरि चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ 15 पद चाहिँ है लिङ्क्स दिस इभेन्ट भेरी क्लोजली टु द प्रिसिडिङ इभेन्ट्स मार्क्ड स्पेसली बाई द पर्सिक्युसन मेन्सन इन वर्स 9। यसका 9 पदमा जुन किसिमको दुःख कष्टहरू उसले गरिएको छ, 15 पदमा यसकारण भन्ने शब्द प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ 15 पदले चाहिँ त्यो 9 पदमा घटेको घटनालाई पनि जोड्ने क्रम जारी भएको कारणले गर्दाखेरि चाहिँ यो 3.5 वर्षको पछिल्लो 7 वर्षको त्यो 3.5 वर्षको पछिल्लो घटना चाहिँ त्यो चाहिँ 9 पदबाट नै सुरु भएको छ भन्ने चाहिँ यसले हामीलाई जानकारी दिन्छ। यसकारण चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि इट इज दिस ब्लास्फेमियस इभेन्ट in the temple that shows the persecution will begin and that signals the need of the flee। यसकारण चाहिँ मन्दिरमा जब घृणित वस्तु स्थापना भएपछि चाहिँ सतावट सुरु हुनेछ र मानिसहरू त्यस पश्चात चाहिँ भाग्न थाल्नेछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्छ। यसकारण मत्तीको सुसमाचार 24 अध्यायको 9 पदमा जति त्यहाँनिर चाहिँ यहुदीहरूको बारेमा मात्रै लेखेको होइन त्यो, तर यो चाहिँ सबै
ख्रीष्ट येशूमा विश्वास गर्ने सबै विश्वासीहरूको निम्ति लेखिएको। यसकारण यहाँनिर चाहिँ यहुदीहरू मात्रै छैनन्, तर यहाँ चाहिँ अन्य जाति विश्वासीहरू पनि छन् जसले चाहिँ यीशु ख्रीष्टलाई त्यो 7 वर्षको सङ्कष्टको बेलामा तिनीहरूले विश्वास गरेका छन्। यसकारण तपाईँले त्यहाँनिर एउटा शब्द तपाईँले ध्यान दिनुहोला, यु विल बी हेटेड अन अकाउन्ट अफ माई नेम। हेर्नुहोस् न, मेरो नाउँमा तिमीहरूलाई घृणा गर्नेछन् भनेर चाहिँ त्यहाँनिर यीशु ख्रीष्टले भन्नुभयो। अर्थात् 1,44,000 द्वारा राज्यको सुसमाचार प्रचार गरिनेछ र धेरैले विश्वास गर्नेछ। मत्तीको सुसमाचार 24 अध्यायको 14 पदमा यो कुरा लेखेको छ र 1,44,000 चाहिँ हामी प्रकाशको पुस्तक 7 अध्यायमा स्पष्ट लेखेको छ। र यी 1,44,000 मानिसहरूले संसारको विभिन्न भूभागमा गएर यिनीहरूले चाहिँ राज्यको सुसमाचार प्रचार गर्नेछ। फलस्वरूप हजारौं लाखौं करोडौं मानिसहरूले प्रभु यीशुलाई विश्वास गर्नेछ र ती मानिसहरूले प्रभु यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ प्रभु यीशुले भन्नुभएको वचन यु विल बी हेटेड, तिमीहरूलाई मेरो खातिर मानिसहरूले घृणा गर्नेछ भन्दाखेरि चाहिँ यति बेला तिनीहरूलाई घृणा गर्नेछ, तिनीहरूलाई मारिनेछ। र यो चाहिँ है के हो भन्दाखेरि चाहिँ यो चाहिँ द बिगिनिङ अफ दि सरोज, द फर्स्ट हाफ अफ दि ट्रिबुलेसन इज नाउ ओभर। हेर्नुहोस् है त, यसकारण चाहिँ यो घटनाक्रमले हामीले के सिकाएको छ भन्दाखेरि चाहिँ अब चाहिँ पहिलो 3.5 वर्षको घटना चाहिँ के भएको छ त अब सकिएको छ र अब 9 पददेखि चाहिँ पछिल्लो 3.5 वर्षको घटनाक्रम चाहिँ अब सुरु भएको छ। किनभने अब तिनीहरूलाई चाहिँ नराम्रोसँगले तिनीहरूलाई चाहिँ अब यातना दिन थाल्नेछ। यसकारण चाहिँ जुन दानियलको पुस्तक 9 अध्यायको 26 र 27 पदमा जुन शासक भन्ने शब्द प्रयोग गरेको छ, त्यो शासकले चाहिँ पछिल्लो 3.5 वर्ष सुरु हुँदाखेरि चाहिँ पहिलो 7 वर्षको सुरुमा त्यसले जुन किसिमको त्यसले करार बाँधेको छ इजरायलसँग, त्यो करारलाई चाहिँ त्यसले के गर्नेछ त भङ्ग गर्नेछ। र त्यो पछिल्लो 3.5 वर्षको अवधिमा चाहिँ त्यसले चाहिँ साँचो एउटा पशुको चरित्रलाई त्यसले देखाएर चाहिँ त्यसले चाहिँ इजरायलीहरूलाई मात्र होइन तर ख्रीष्ट येशूमा विश्वास गर्ने सबै जातिका भाषाका मानिसहरूलाई त्यसले चाहिँ सताउन थालेछ। र यो जुन घटनाक्रम चाहिँ हामी प्रकाशको पुस्तक 12 अध्यायको 7 देखि लिएर 17 पदसम्मको जति पनि घटनाहरू उल्लेख गरेको छ, त्यहाँनिर जसरी अजिङ्गरले त्यो स्त्रीलाई र बाँकी रहेकाहरूलाई, त्यहाँ दुईटा शब्दहरू प्रयोग गरेको छ, एउटा चाहिँ इजरायलीहरूलाई त्यो स्त्रीलाई र अर्को चाहिँ बाँकी रहेकाहरूलाई त्यसले सताएको छ भन्ने कुरो बताएको छ। र यहाँनिर मत्तीको सुसमाचार 24 अध्यायमा पनि त्यही घटनाहरू हामी भेट्न सक्छौँ। यसकारण 9 पदमा हेर्नुहोस् है त, प्रकाशको पुस्तक 6 अध्यायको 9 पदको दोस्रो भागमा त्यहाँ यसो लेखेको छ, दे आर मार्टियर्ड बिकज अफ द वर्ड अफ गड। परमेश्वरको वचनको कारणले गर्दाखेरि तिनीहरू मारियो भन्ने शब्द त्यहाँनिर बताएको छ। हेर्नुहोस् है, यो समय चाहिँ पशुको पूजा हुनेछ, त्यसको आफ्नै व्यवस्था प्रणाली हुनेछ र एकलौटे शासन हुनेछ जसले परमेश्वरको व्यवस्थालाई इन्कार गर्नेछ। पछिल्लो 3.5 वर्षमा चाहिँ त्यो पशुको त्यो एन्टी क्राइस्टको घृणित वस्तु मन्दिरमा स्थापना गरिसकेपछि त्यसलाई हरेक मानिसले पूजा गर्नुपर्ने हुन्छ र जसले त्यसलाई पुज्दैन त्यसलाई मारिनेछ र त्यसको आफ्नै व्यवस्था प्रणाली त्यसले लागू गर्नेछ र जसले त्यो व्यवस्था प्रणालीलाई स्वीकार गर्दैन तिनीहरूलाई मारिनेछ र त्यसले एकलौटे शासन तनासाहीको शासन त्यसले गरेछ। र त्यसले चाहिँ त्यो पछिल्लो 3.5 वर्षमा चाहिँ त्यसले घोर प्रकारले परमेश्वरको निन्दा गर्नेछ र परमेश्वरको व्यवस्थाको त्यसले के गर्नेछ त विरोध गर्नेछ। यस्तो समयमा पनि हेर्नुहोस् न, जसले परमेश्वरलाई विश्वास गर्नेछ तिनीहरूलाई सताइने र मारिनेछ। यस्तो अवस्थामा हुँदै पनि, एकलौटे शासन हुँदै पनि, जताततै त्यो पशुको प्रणाली व्यवस्था प्रणाली हुँदै पनि र त्यो पशुलाई नपुजेको खण्डमा मारिन्छ भन्ने कुरो जान्दै पनि धेरै मानिसहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नेछ र तिनीहरू चाहिँ मारिनेछ। र God has always preserved His word and thereby has always been remnant। यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ विभिन्न युगहरूमा परमेश्वरले आफ्नो वचनलाई जहिले पनि सुरक्षित राख्नु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ जहिले पनि विश्वासयोग्य मानिसहरू चाहिँ हरेक युगमा कहीँ न कहीँ परमेश्वरले उहाँमाथि भरोसा गर्ने, उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले सुरक्षित राख्नु भएको छ। यसकारण चाहिँ हामी यहाँ के भेटाउँछौँ भन्दाखेरि चाहिँ तर जब मानिसहरू परमेश्वरपट्टि फर्किनेछ तब निश्चय पनि त्यो पशु है विरोधमा खडा हुनेछ, किनकि परमेश्वरको वचनले मानिसले गरेको कामको न्यायको घोषणा गर्नेछ। त्यति बेला जति पनि
त्यसले जतिसुकै त्यसले व्यवस्था प्रणालीहरू लागू गरेको भए तापनि एकलौटे पूजाको शासन पूजाको त्यसले व्यवस्था प्रणाली लागू गरेको भए तापनि त्यहाँनिर चाहिँ कोही न कोही परमेश्वरमाथि भरोसा गर्ने, कोही न कोही परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू खडा भएर तिनीहरूले पवित्र परमेश्वरको वचनको घोषणा गर्नेछ। र जब तिनीहरूले पवित्र परमेश्वरको घोषणा गर्नेछन् र तिनीहरूले चाहिँ तिनीहरूको न्यायको घोषणा पनि गर्नेछ। र यो कारणले गर्दाखेरि चाहिँ दुष्ट शैतान अर्थात् त्यो एन्टी क्राइस्टले यी कुराहरू मन पराउँदैन र जसको कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा पनि धेरै विश्वासीहरू चाहिँ यो समयमा तिनीहरूलाई मारिनेछ। हेर्नुहोस् त, त्यसपछि एन्ड बिकज अफ द टेस्टमनी विच दे मेन्टेन, हेर्नुहोस् सबभन्दा पहिलो के भनेको छ, परमेश्वरको वचनको कारणले गर्दा हामी पढाउँदा 9 पदको दोस्रो भाग पढाउँदा जो परमेश्वरका वचनको निम्ति परमेश्वरको वचनको निम्ति अनि त्यसपछि र तिनीहरूले दिएका गवाहीको कारण मारिएका थिए। ल हेर, तिनीहरूले दिएका गवाहीका कारणले तिनीहरूले पवित्र परमेश्वरको वचनलाई स्वीकार मात्रै गरेको छैनन्, ग्रहण मात्रै गरेको छैनन्, तर तिनीहरूलाई अब थाहा भएको छ कि परमेश्वर बाहेक अब कोही पनि यो पृथ्वीमा र स्वर्गमा हुनुहुन्न, परमेश्वर मात्र एकमात्र परमेश्वर हुन्छ भन्ने कुरो चाहिँ तिनीहरूले जानिसके पश्चात तिनीहरूले चाहिँ साहसमा तिनीहरूले चाहिँ मृत्युको सामना गर्नु परे तापनि, मृत्युको मुखमै पुग्नु परे तापनि तिनीहरू आफ्नो जीवनसँग डराएका छैनन्, तर तिनीहरूले चाहिँ साक्षी दिइरहेका छन्। यसकारण चाहिँ एन्ड बिकज अफ द टेस्टिमनी विच दे मेन्टेन भन्ने कुरा बताएको छ, अथवा अन द एकाउन्ट अफ द विटनेस विच दे कन्टिन्युली ह्याड, यसकारण तिनीहरूले जुन किसिमको साक्षी निरन्तर रूपले आफ्नो जीवनमा दियो भन्ने कुरो बताएको छ। र त्यहाँनिर ग्रिक टेक्स्टमा हेर्नुहोस् न, ग्रिक टेक्स्टमा के लेखेको छ भने यो ग्रिक भाषामा युज इम्परफेक्ट टेन्स अफ द रिपिटेड एन्ड कन्टिन्युअस विटनेस दिस सेन्स मेन्टेन अन्डर द भेरियस पर्सिक्युसन दैट इभेन्चुअली लेड टु देयर डेथ। हेर्नुहोस् त, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि है यो चाहिँ लगातार रूपले तिनीहरूले जबसम्म तिनीहरूको मृत्यु भएन तबसम्म चाहिँ तिनीहरूले लगातार रूपले ख्रिस्टको साक्षी मानिसको बिचमा दियो भन्ने कुराहरू त्यहाँनिर बताएको छ। यसकारण दिस इज द अल फ्युचर सिन्स दिस इज अ प्रोफेटिक सिन्स। यसकारण चाहिँ यो जति पनि यहाँ घटनाक्रमहरू हामीले पढिरहेका छौँ यो चाहिँ मण्डली उठाइ लगिसकेपछि मात्र हुनेछ र यो चाहिँ भविष्यमा हुन आउने यो एउटा घटनाक्रम हो। र यो विशेष घटनाक्रम चाहिँ मण्डली लगिसकेपछि 3.5 वर्ष त्यो 7 वर्षको अवधिभित्र चाहिँ घट्ने यो एउटा घटना हो। यसकारण चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यति बेलाको घटनालाई पनि यहाँनिर प्रभु यीशुको चेला यूहन्नाले एउटा दर्शनको रूपमा देख्ने मौका पाएको छ। टेस्टमनी भन्ने शब्द हेर्नुहोस्, साक्षी भन्ने शब्द यो चाहिँ ग्रिक शब्द मार्टिरियो भन्ने शब्दबाट आएको है त। यो चाहिँ मार्टिरियो भन्ने शब्द जसको अर्थ चाहिँ साक्षी दिनु अथवा दिनु भन्नु खोजेको, अथवा कसैको गवाही दिनु भन्नु खोजेको। यसकारण चाहिँ मार्टिरियो भन्ने चाहिँ शब्द चाहिँ मार्टस भन्ने शब्दबाट आएको, अर्थात् साक्षी दिनु भन्ने शब्दबाट आएको। यसकारण चाहिँ यसलाई चाहिँ केमा पनि अनुवाद गर्न सकिन्छ भने मार्टस भन्ने शब्द चाहिँ यो चाहिँ मार्टियर शहीद हुनु भन्ने मतलब चाहिँ यो चाहिँ साक्षी दिँदा त्यहाँ चाहिँ त्यतिकै शहीद हुनु भन्नुको खास चाहिँ त्यो चाहिँ अर्थ यहाँ लेख्छ। दिस बिलिभर्स विल विटनेस फर क्राइस्ट by their life as they hold fast to the word of God in the midst of the degenerate world, and they will also witness for Christ by their death. हेर्नुहोस् न, त्यस्तो एकदमै पतन भएको संसारमा तिनीहरूले चाहिँ आफ्नो जीवनको कुनै पनि मूल्य नराखिकन ख्रिस्ट येशूको साक्षी दिनका निम्ति तिनीहरू कहिले पनि पछि हट्ने छैन र तिनीहरूले साक्षी दिँदा तिनीहरूको मृत्यु हुनेछ, तर तिनीहरू मृत्युसँग चाहिँ तिनीहरू डराउने छैन। यसकारण चाहिँ यहाँनिर चाहिँ जुन मार्टिरियो भन्ने शब्द चाहिँ यो चाहिँ मार्टस भन्ने शब्दबाट आएको, जसको अर्थ चाहिँ शहीद हुनु हो। यसकारण ख्रिस्टको निम्ति शहीद हुनु हो र यिनीहरूले चाहिँ ख्रिस्टको साक्षी दिँदा यिनीहरू चाहिँ के हुनेछ त, शहीद हुनेछ। हामी फेरि पनि 9 पदको पहिलो भाग पढाउँदा जब उहाँले 5औं मोहर तोड्नुभयो तब वेदी मुनितिर मैले तिनीहरूका आत्माहरू देखेँ। ल हेर्नुहोस्, वेदी मुनि तिनीहरूको आत्माहरू देखे भन्ने कुरा बताएको छ। मारिएका आत्माहरू जति पनि यो पृथ्वीमा जति पनि ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसलाई मारिएको छ तिनीहरूको आत्मालाई चाहिँ मैले वेदी मुनि देखेँ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ साँच्चीकै है त्यो चाहिँ आत्माहरू सोल्स भन्ने कुराहरू एकदमै स्पष्ट रूपमा यहाँ चाहिँ प्लुरल फर्ममा प्रयोग गरेको छ। यसकारण चाहिँ त्यहाँ चाहिँ एकजना मात्रै छैन, दुईजना मात्रै छैन, त्यहाँ चाहिँ थुप्रो छ, हजारौँको सङ्ख्यामा छ। यसकारण चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ ग्रिक शब्द युज भन्ने शब्द प्रयोग, जसको अर्थ चाहिँ धेरै आत्माहरू छ भन्ने कुराहरू।
है। अनि यहाँनिर चाहिँ हामी के बताउँछौँ भने युज इज अफ्टन युज द सेन्स अफ द लाइफ अफ द पर्सन्स। यस कारण चाहिँ यो जुन युज भन्ने शब्द छ ग्रिक शब्द यो चाहिँ मानिसको जीवनको बारेमा मात्रै प्रयोग गर्ने एउटा शब्द हो। यस कारण यूहन्नाले यहाँ के देखिरहेको छ भन्दाखेरि चाहिँ ती मानिसहरू डोन्ट सी दिस मार्टियर्स भेरी मच एलाइभ। हेर्नुहोस् है, यो मानिसले चाहिँ तिनीहरू मारेको एकदमै देखेको कुराहरू हामी भेटाउँछौँ। यस कारण चाहिँ मानिसले चाहिँ शरीरलाई नष्ट गर्न सक्छ तर तिनीहरूले कहिले पनि आत्मालाई नष्ट गर्न सक्दैन भन्ने कुराहरू, किनभने आत्मा चाहिँ मानिसको जीवनमा शरीरमा वास गर्दछ। यसकारण एट डेथ द सोल अर द पर्सन गोज टु बी विथ द लर्ड। यसकारण चाहिँ मानिसहरूले के गर्न सक्छ त आत्मालाई कहिले पनि मार्न सक्दैन। तिमीले शरीरलाई मार्न सक्छ तर आत्मालाई कहिले पनि मार्न सक्दैन। आत्मा चाहिँ शरीर चाहिँ एउटा घरको रूपमा मात्र उनीहरू बास गर्ने। यसकारण चाहिँ तिनीहरू चाहिँ जब तिनीहरूलाई शरीरमा मारिनेछ तिनीहरूको आत्मा चाहिँ प्रभुसँग रहनको निम्ति सधैँको निम्ति जानेछ। यसकारण पावलले हेर्नुहोस् है फिलिपी 1:21 लिएर 22 पदमा तपाईँले पढ्नुभयो भने होइन, त्यसपछि दोस्रो कोरिन्थी 5:6-8 पढ्नुभयो भने यहाँ के लेखेको छ, शरीर चाहिँ है सुते तापनि आत्मा चाहिँ परमेश्वरसँग के हुनेछ त जीवितै हुनेछ। तिनीहरू चाहिँ अचेत अवस्थामै हुनेछ। तिनीहरू चाहिँ चेत अवस्थामै हुनेछ भन्नु खोज्यो, अचेत अवस्थामा तर तिनीहरू चाहिँ कन्सियस अवस्थामा एकदम अवेक तिनीहरू चाहिँ चेत अवस्थामा नै हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। यसकारण अर्को शब्द हामी के भेटाउँछौँ भन्दा त्यहाँनिर चाहिँ स्लेन भन्ने शब्द मारिएको ग्रिक शब्द चाहिँ यहाँनिर ग्रिक शब्द यहाँनिर चाहिँ साफ्रोस भन्ने शब्द प्रयोग गर्छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ बलिदानको शब्द हो र यो चाहिँ जनावरहरूलाई बलिदान गर्दा है मारिने शब्द हो। जब बलिदानहरूलाई है विशेष किसिमको वेदीमा लगेर जब तिनीहरूलाई मारिन्छ त्यति बेला चाहिँ यो ग्रिक शब्द प्रयोग गरिन्थ्यो र यहाँनिर पनि त्यही शब्द प्रयोग गरेको छ, जुन शब्द चाहिँ पुरानो करारमा इजरायली मानिसहरूले पवित्र परमेश्वरको मन्दिरमा कुनै पनि जनावरलाई आफ्नो पापको क्षमाको निम्ति लिएर जाँदाखेरि जसरी मारिन्थ्यो बलिदान गरिन्थ्यो त्यही शब्द चाहिँ यहाँनिर चाहिँ शहीदहरूको निम्ति चाहिँ प्रयोग गरेको छ। अर्थात् यसले यो चाहिँ साधारण मार्ने मात्र होइन बुझ्नु, तर यो चाहिँ पुरै काटमार गर्ने कुरालाई यहाँनिर बताएको छ। यसकारण यहाँनिर चाहिँ यहाँनिर हेर्नुहोस् न स्लटरिङ अफ द एनिमल्स भन्ने कुरा बताएको छ। यहाँ चाहिँ किल्ड मात्रै भन्ने शब्द प्रयोग गर्छ, स्लटर पुरै रूपले काटमार गर्ने कुराहरू। यसकारण चाहिँ यहाँनिर चाहिँ त्यति बेला त्यो 7 वर्षको त्यो सङ्कष्टको बेलामा चाहिँ त्यति बेला तिनीहरू साधारण रूपले मारिने मात्रै तर तिनीहरू चाहिँ एकदमै नराम्रोसँगले स्लटर एकदम पुरै रूपले काटमार गर्नेछ भन्नु खोजेको है। यसकारण अल्टर अर्को कुरो चाहिँ वेदी भन्ने शब्द प्रयोग गरेको छ। वेदी भन्ने चाहिँ यहाँ चाहिँ बलिदान गर्ने वेदी हो जो चाहिँ पवित्र वासस्थानको आँगनमा राखिएको हुन्छ। पवित्र पुरानो करारमा जब परमेश्वरले मूसालाई आज्ञा गर्नुभयो मन्दिर निर्माण गर्नको निम्ति अथवा पवित्र वासस्थान निर्माण गर्नको निम्ति त्यसको 3वटा भाग थियो। एउटा चाहिँ आँगन थियो, एउटा चाहिँ पवित्र वासस्थान थियो र एउटा चाहिँ महापवित्र वासस्थान थियो। र एउटा वेदी चाहिँ आँगनमा थियो, एउटा वेदी चाहिँ पवित्र स्थानमा थियो। र आँगनमा भएको वेदी चाहिँ त्यो चाहिँ बलिदान चढाउन निम्ति प्रयोग गरिन्थ्यो र त्यो चाहिँ ब्राजिल अल्टर भनिन्थ्यो। र पवित्र वासस्थानमा प्रयोग गर्ने जुन वेदी थियो त्यो चाहिँ त्यसलाई चाहिँ सुनको वेदी भनेर अथवा धूप बाल्ने वेदी भनेर चिनिन्थ्यो। यसकारण चाहिँ यो दुईटा वेदीहरू छ। यसकारण धेरै मानिसहरूको चाहिँ अड्कल छ कुन चाहिँ वेदी हो भन्ने कुराहरू। यहाँनिर चाहिँ वेदी त भन्यो तर कुन चाहिँ वेदी हो, आज हामी यहाँनिर चाहिँ कुन चाहिँ वेदी हो भनेर चाहिँ हामी यहाँनिर अध्ययन गर्नेछौँ। यसकारण चाहिँ यहाँ चाहिँ वेदी भन्नाले चाहिँ कुन वेदी भनेर चाहिँ बलिदान गर्ने वेदी हो। यो चाहिँ पवित्र स्थानको आँगनमा राखिएको यो चाहिँ पहिलो वेदी हो जहाँ चाहिँ हरेक मानिसहरूले आफ्ना आफ्नो पाप बलिहरू लिएर आउँदाखेरि चाहिँ त्यो सबभन्दा पहिलो त्यो चाहिँ ब्राजन अल्टरमा अर्थात् त्यो वेदीमा चाहिँ तिनीहरूले चाहिँ आफ्नो जनावरलाई त्यो माथि राख्थ्यो र त्यहाँनिर तिनीहरूले काट्थ्यो, त्यसको रगत त्यहाँनिर बगाउँथ्यो र त्यसपछि त्यसलाई त्यहाँबाट जलाउने गर्थ्यो। त्यो वेदीको बारेमा हामी यहाँनिर कुरा गरेका छौँ। द अल्टर अफ द सेक्रिफाइस हेर्नुहोस् न यहाँनिर the use of the verb sarfos suggests that altar of sacrifice which stood in the court of the tabernacle just inside the entrance। यसकारण चाहिँ त्यो चाहिँ पवित्र वासस्थानभित्र प्रवेश गर्ने ढोकाभित्र प्रवेश गर्ने बित्तिकै सबभन्दा पहिलो मन्दिरको थोक आउने कुरो चाहिँ वस्तु आउने कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा बलिदान गर्ने एउटा त्यहाँनिर चाहिँ सबभन्दा पहिलो वेदी राखिन्थ्यो। हेर्नुहोस् है, इट वाज द मिन्स अफ एक्सेस इन्टु द टर्बनेकल कम्प्लेक्स। यदि तपाईँ त्यो पवित्र वासस्थानभित्र तपाईँ भित्रैसम्म प्रवेश गर्न चाहनुहुन्छ भने सबभन्दा पहिलो चाहिँ तपाईँको पापको क्षमा चाहिँ त्यो वेदीमा हुनु पर्थ्यो। हेर्नुहोस् है, त्यो बलिदान गर्ने वेदीमा। इट स्टुड फर क्राइस्ट our sacrifice and access into the God's presence. But remember that the earthly tabernacle and its rituals was all patterned after the heavenly sanctuary. हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो त्यो वेदीले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट
जसरी हाम्रो पाप र अधर्म क्रुसमा बलिदान हुनुभयो, जसको कारणले गर्दाखेरि चाहिँ हामी पिता परमेश्वरको उपस्थितिमा हामीले प्रवेश पाएका छौँ, त्यस्तै प्रकारले पुरानो करारमा पनि त्यो पहिलो वेदीमा तिनीहरूले बलिदान गरिसके पश्चात मात्र, त्यहाँनिर रगत बगाइसके पश्चात मात्र चाहिँ तिनीहरूको पापको क्षमा भइसके पश्चात मात्रै तिनीहरू चाहिँ पवित्र वासस्थानमा र महापवित्र वासस्थानभित्र चाहिँ तिनीहरू जानका निम्ति तिनीहरूलाई अनुमति हुन्थ्यो। त्योभन्दा अगाडि जानका निम्ति चाहिँ सबभन्दा पहिला चाहिँ तिनीहरूले पापको चाहिँ तिनीहरूले बलि चढाउनु पर्ने थियो। यसकारण चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ द अर्थली टबरनेकल एन्ड रिचुअल्स वाज अल प्याटर्न आफ्टर द हेभेनली सेन्चुरी। जति पनि यो पृथ्वीमा परमेश्वरले जुन नमुना मोसालाई दिनुभएको थियो पवित्र वासस्थान निर्माण गर्नका निम्ति, त्यो चाहिँ एउटा नमुना मात्र, त्यसको असली र सक्कली त्यो महापवित्र वासस्थान चाहिँ माथि स्वर्गमा छ भन्ने कुरो चाहिँ हामी यशाया 6 अध्यायको 1 पदमा, हिब्रू 8 अध्यायको 1 पदमा, 2 पदमा, 5 पदमा, 9 अध्यायको 1 पदमा र 11 र 12 पदमा हामी स्पष्ट रूपले पढ्न पाउँछौँ। यसकारण पृथ्वीमा भएको जुन मन्दिर थियो त्यसको असली अथवा त्यसको सक्कली चाहिँ खास मन्दिर चाहिँ कहाँ छ? स्वर्गमा छ भन्ने कुरा। र त्यो स्वर्गमा भएको त्यो नमुना अनुसार चाहिँ पृथ्वीमा चाहिँ मोसालाई बनाउनका निम्ति त्यो चाहिँ आदेश गरेको थियो। यसकारण चाहिँ शहीदहरूको आत्मा वेदी मुनि भएकोले यो वेदी सुनको धूप बाल्ने वेदी हो भने कतिपय मानिसले त्यसरी पनि भन्ने गर्छन्, किनकि यदि यो बलि चढाउने वेदी भएको भए आत्माहरू वेदीमाथि हुनुपर्ने थियो भने कतिले विश्वास गर्छन्। यसो यहाँनिर तपाईँले के विश्वास गर्नु पर्यो भन्दाखेरि चाहिँ, के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ, यहाँ जुन कतिपय मानिसले के भन्ने गर्छन् भन्दाखेरि चाहिँ यो आत्माहरू चाहिँ जुन वेदीको मुनि छ, यो वेदी चाहिँ कुन हो भन्दाखेरि चाहिँ यो चाहिँ पहिलो वेदी होइन, यो चाहिँ पवित्र वासस्थानमा राखिएको त्यो सुनको वेदी हो। किनभने त्यो पहिलो वेदीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पहिलो वेदीमा चाहिँ कुनै पनि बलिलाई चाहिँ के गर्थ्यो, त्यहाँनिर चाहिँ यो चाहिँ जस्तै मानिलिउँ यो चाहिँ एउटा वेदी हो र त्यहाँनिर चाहिँ त्यो वेदी चाहिँ कुनै पनि बलिहरू चाहिँ यो मुनि ल्याएर तिनीहरूले बलिदान गर्दैन थियो। तिनीहरूले यहाँ ल्याएर बलिदान गर्थ्यो, यहाँनिर ल्याएर राख्थ्यो, जिउँदै ल्याएर राख्थ्यो र यहाँनिर यिनीहरूलाई काट्थ्यो र यसको रगत बगेर चाहिँ एक कुनाबाट जान्थ्यो र यसलाई चाहिँ यहाँनिर राख्यो, त्यसपछि यहाँनिर चाहिँ आगोले यसलाई भस्म गर्थ्यो। यसकारण कतिपय मानिसले के भन्ने गरेको छ भन्दाखेरि चाहिँ यहाँ जुन मानिसहरू छ यो चाहिँ के छ त भन्दाखेरि चाहिँ यो आत्माहरू चाहिँ वेदी मुनि भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पहिलो वेदी होइन, यो चाहिँ भित्रको वेदी, त्यो चाहिँ सुनको वेदी हो भनेर कतिपय मानिसहरूले विश्वास गर्ने गर्छन्। यसमा हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यदि यो बलिदानको वेदी हो भने शहीदहरूको आत्मा यो वेदी माथि भन्दा वेदी मुनि हुनु महत्त्वपूर्ण छ। हामीले अब यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ पक्कै पनि के हो त भन्दाखेरि चाहिँ यो चाहिँ पवित्र वासस्थानको मा भएको वेदी होइन, सुनको वेदी होइन, तर यो चाहिँ बाहिर मानिसहरूले बलिदान चढाउन ल्याउने एउटा वेदी हो। र यहाँनिर चाहिँ सन्तहरूको जति पनि महासङ्कष्टको बेला मारिएको छ, शहीद भएको छ, ती सबैको आत्मा चाहिँ वेदी मुनि हुनु चाहिँ एउटा महत्त्वपूर्ण किन कारण छ भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा किनभने बलिदान गर्ने जनावरहरू यो वेदीमाथि राखिन्थ्यो, मारिन्थ्यो र रगत बगाइन्थ्यो र बलिलाई आगोमा जलाइन्थ्यो। यी सबै बलिदानले साँचो परमेश्वरको थुमा, जो हाम्रो निस्तार चाडको थुमा हुनुहुन्छ, जो हाम्रो पापको निम्ति बलि हुनुभयो, जसद्वारा हामीले परमेश्वरको उपस्थितिमा प्रवेश पाएका छौँ, उद्धार पाएकाहरू ख्रीष्टको रगत मुनि भएकोले यहाँ शहीदहरूको आत्मा वेदी मुनि देखिएको छ। एकदमै स्पष्ट रूपले बताएको छ। हेर्नुहोस् यहाँनिर यीशु ख्रीष्ट चाहिँ संसारको पाप उठाइले जाने परमेश्वरको थुमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो निस्तार चाडको थुमा हुनुहुन्छ र उहाँको मृत्युको कारणले गर्दाखेरि, उहाँले बगाउनु भएको त्यो पवित्र रगतको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो वेदीमाथि चाहिँ उहाँलाई चाहिँ मारिएको कारणले गर्दाखेरि चाहिँ अब त्यो वेदीमा अब कोही पनि मानिस मर्नु पर्दैन। यसकारण चाहिँ अब चाहिँ हामी त्यो रगत मुनि ढाकिएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ जुन आत्माहरू हामी वेदी मुनि हामी भेटाउँछौँ त्यो चाहिँ एकदमै ठिक कुराहरू त्यहाँनिर लेखिएको छ। यसकारण चाहिँ यीशु ख्रीष्ट हाम्रो पापको निम्ति मरिसक्नु भएको छ। यसकारण चाहिँ अब ती मानिसहरू चाहिँ वेदीमाथि होइन, तर अब तिनीहरू चाहिँ वेदी मुनि छ भन्ने सत्यता हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। यसकारण यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ ख्रीष्टमा भएको विश्वासीहरू त्यस्ता भयानक अवस्थामा पनि उहाँको साक्षी हुनेछन् र तिनीहरू ख्रीष्टको जिउँदो बलिदान भई शहीद हुनेछन्। हामी पढौँ त, हामी रोमी 12 अध्यायको 1 पदमा, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मा
आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यसकारण त्यहाँनिर स्पष्ट रूपले लेखिएको छ, ख्रिस्टमा भएका विश्वासीहरू त्यस्तो भयानक अवस्थामा पनि जताततै क्रिस्चियनहरूलाई मारिरहेको छ, यो कुराहरू जान्दा जान्दै पनि यिनीहरूले साँचो पवित्र परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ कुनै पनि मूल्यमा हेर्नुहोस् है त ख्रिस्टको जिउँदो बलिदान भई यिनीहरू के हुनेछन् त शहीद हुनेछन्। तर जुन किसिमको यिनीहरूको मृत्यु हुनेछ यो देखेर चाहिँ अरूहरू पनि अझै आँटिला हुनेछन् र त्यस्तो बेलामा तिनीहरूले ख्रिस्टलाई विश्वास गर्नेछन्। किनभने जुन किसिमको मृत्यु त्यति बेला पवित्र परमेश्वरको सन्तहरूले सहनु पर्नेछ, तिनीहरूको आँटलाई, तिनीहरूको विश्वासलाई, तिनीहरूको धैर्यतालाई, तिनीहरूको आँटिलोपनलाई देखेर चाहिँ अरू मानिसहरू पनि छक्क पर्नेछन्, दङ्ग पर्नेछन् र तिनीहरूको विश्वासलाई देखेर चाहिँ तिनीहरूले पनि अरू मानिसहरूले पनि यसमाथि विश्वास गर्नेछन्। 10 पद हामी पढौँ त। अनि तिनीहरूले यसो गरेर चर्को स्वरले कराए। ल है त, चर्को स्वरले कराए भन्ने शब्द त्यहाँनिर बताएको छ। यहाँनिर चाहिँ ग्रिक शब्द चाहिँ क्राउस भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ त्यो चाहिँ कालिएर कराउनु भन्नु खोजेको। हेर्नुहोस् त, एकदमै चर्को स्वरमा कराउनु भन्नु खोजेको। यसले के देखाउँछ भन्दाखेरि चाहिँ एउटा एकदमै उत्कट एउटा विशेष किसिमको वास्ता राखेर तिनीहरूले कराउनु भन्नु खोजेको। तिनीहरूले त्यत्तिकै कराएको छैन, तर तिनीहरूले चाहिँ एउटा वास्ता गरेर चर्को स्वरमा एकदम भित्र हृदयबाट नै है तिनीहरूले चाहिँ कराइरहेको छ। यी सन्तहरू स्वर्गमा परमेश्वरको उपस्थितिमा र पाप रहित छ, तर तिनीहरू न्यायको निम्ति चाहिँ कराइरहेका छन्। हेर्नुहोस् है त, यिनीहरू पवित्र परमेश्वरको उपस्थितिमा छ, स्वर्गमा छ र यिनीहरूसँग कुनै पनि पाप छैन। अब किनभने यिनीहरूले अब पापको शरीरले संसारमा छोडेर आत्मामा यिनीहरू माथि पुगिसकेका छन् र वेदी मुनिबाट यिनीहरूले चर्को स्वरले कराइरहेको छ, एउटा न्यायको निम्ति यिनीहरूले चाहिँ कराइरहेको छ। हेर्नुहोस् है त, यो चाहिँ बदलाको पुकार होइन, यो चाहिँ यिनीहरूले बदलाको पुकार होइन। हामी पढौँ त त्यहाँ त्यसमुनि। हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझ कहिलेसम्म तपाईले पृथ्वीमा रहनेहरूको इंसाफ गर्नुहुन्न? ल हेर्नुहोस् त, भइहाल्यो। हेरे, यो बदलाको पुकार होइन, तर परमेश्वरको न्याय र धार्मिकता सबै पाप, अन्याय र मारकाट र परमेश्वरको निन्दामाथि प्रबल होस् भनी तिनीहरूले कराइरहेका छन्। हेर्नुहोस्, किनभने यो पृथ्वीमा के छ भन्दा सबै किसिमको पाप छ, सबै किसिमको अन्याय छ, एकदमै ठुलो स्लटर भइरहेको छ, मारकाट भइरहेको छ, परमेश्वरको छोराछोरीलाई एकदमै घिनलाग्दो रूपले तिनीहरूलाई मारिरहेको छ र परमेश्वरको प्रशस्त मात्रामा निन्दा भइरहेको छ। र त्यस्तो किसिमको संसारमा हे परमेश्वर, तपाईँको धार्मिकता र तपाईँको न्यायले कहिले विजय पाउनेछ भनेर चाहिँ तिनीहरूले पुकारा गरिरहेको छ। जसरी चेलाहरूले तपाईँको राज्य आओस् भनेर तिनीहरूले प्रार्थना गर्दथे, त्यस्तै प्रकारले यिनीहरूले चाहिँ दोस्रो आगमनको लागि र पृथ्वीमा पवित्र परमेश्वरको धार्मिकताको राज्य स्थापना होस् भनेर यिनीहरूले चाहिँ वेदी मुनिबाट तिनीहरूले चाहिँ प्रार्थना गरेको छ। यिनीहरूले चाहिँ कहिले अब परमेश्वरको राज्य सुरु हुनेछ, कहिलेसम्म यो चाहिँ यस्तो किसिमको लडाई झगडा हत्या पाप है अनिष्ट भइरहन्छ भनेर तिनीहरूले त्यहाँबाट कराइरहेको छ। तपाईँको राज्यको स्थापना कहिले हुनेछ भनेर चाहिँ यिनीहरूले चाहिँ त्यहाँबाट कराइरहेको छ। हेर्नुहोस् न, हाउ लङ, कहिलेसम्म भन्ने शब्द त्यहाँनिर प्रयोग छ। हेर्नुहोस् न, वेन सभरेन लर्ड यु आर गोइङ टु एक्ट इन द हिस्ट्री। हेर्नुहोस् न, कहिलेसम्म हे परमेश्वर तपाईँले इतिहासमा हस्तक्षेप गर्नुहुनेछ है। तिनीहरूले जसरी परमेश्वरलाई पुकार गरिरहेको छ, यसबाट यही बुझ्छौँ कि तिनीहरूलाई परमेश्वरको ज्ञान भएकोले नै यो आशा गरिरहेको छ। यसकारण तिनीहरू परमेश्वरप्रति एकदम सम्पूर्ण यिनीहरूले परमेश्वरको बारे यिनीहरूले बुझिसकेको छ, यिनीहरू स्वर्गमा पुगिसकेको छ, यसमा परमेश्वरको बारेमा यिनीहरूले जानिसकेको छ, परमेश्वरको बारेमा यिनीहरूलाई प्रशस्त मात्रामा ज्ञान छ। यसकारण नै अब चाहिँ परमेश्वरले निश्चय पनि चाहिँ काम गर्नुहुनेछ भन्ने कुरा यिनीहरूले जानेर नै प्रभुले चाहिँ कहिले हो प्रभु, अब कहिले आउँछ तपाईँको राज्य निश्चय पनि स्थापना हुनेछ, तर कहिले चाहिँ हुनेछ, यो कहिलेसम्म यहाँ रहिरहनेछ पृथ्वीमा यस्तो घिनलाग्दो कामहरू भनेर तिनीहरूले पुकारा गरेको छ। ओ लर्ड भन्ने शब्द प्रयोग गरेको छ, अथवा त्यहाँनिर चाहिँ ग्रिक शब्दमा चाहिँ डिस्पोट भन्ने शब्द प्रयोग गरेको छ। यो शब्दबाट तिनीहरूले स्पष्ट यो थाहा पाएको छ कि परमेश्वर मात्र एकमात्र परमेश्वर हुनुहुन्छ, जो सबै शक्तिभन्दा माथि हुनुहुन्छ, जसले संसारमा भएका सबै थोकलाई नियन्त्रण गर्नुहुन्छ। हेर्नुहोस् है त, यिनीहरू वेदी मुनि छ र वेदी मुनि हे परम प्रभु, हे प्रभु पर यिनीहरूले पुकार गरेको छ। हे प्रभु कहिलेसम्म भन्दाखेरि चाहिँ यिनीहरूलाई के थाहा, यिनीहरूले के बुझिसकेको छ भन्दाखेरि चाहिँ अब परमेश्वर बाहेक यो पृथ्वीमा र स्वर्गमा अरू कोही पनि, यो ब्रह्माण्डमा अरू कोही पनि छैन, केवल परमेश्वर मात्र एउटा यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सबै शक्तिभन्दा माथि हुनुहुन्छ र पृथ्वीमा जति पनि घटनाहरू घटिरहेछ यो चाहिँ सबै पवित्र परमेश्वरको सुन्दर योजनामा र उहाँको नियन्त्रणमा घटिरहेको छ भन्ने कुराहरू यिनीहरूले स्पष्ट रूपले बुझिसकिसकेको छ।
त्यसपछि त्यहाँनिर चाहिँ होल त्यसपछि पढौँ त। हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु। त्यहाँनिर पवित्र भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् त, पवित्र भने यहाँनिर चाहिँ हागियोस भन्ने शब्द यहाँनिर प्रयोग गरेको छ, ग्रिक शब्द, जसको अर्थ चाहिँ छुट्याएको अथवा अलग गरिएको भन्नु खोजेको, अथवा त्यो परमेश्वरलाई चाहिँ त्यहाँनिर चाहिँ पवित्र भनेर सम्बोधन गरेको छ। यसकारण परमेश्वर चाहिँ अति पवित्र हुनुहुन्छ। उहाँ चाहिँ एकदमै धर्मी हुनुहुन्छ र उहाँ चाहिँ न्यायी परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ पुरै रूपले है पापबाट अलग गरेको व्यक्ति हुनुहुन्छ। पापसँग चाहिँ उहाँको कुनै पनि सम्बन्ध छैन भन्ने कुरो चाहिँ यसले हामीलाई जनाएको छ। अथवा यो चाहिँ हबकुकले जसरी चाहिँ परमेश्वरको पवित्र न्याय र दुष्ट र विद्रोह संसारमा खन्याओस् भनेर उसले आशा गरेको थियो, त्यस्तै प्रकारले चाहिँ हे परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ निश्चय पनि पवित्र हुनुहुन्छ है, तपाईँ न्यायी परमेश्वर हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ। यसकारण तपाईँले पापलाई सहन सक्नुहुन्न, तपाईँ पापबाट अलग हुनुहुन्छ र जुन किसिमको पाप र अधर्म र सबै किसिमको घिनलाग्दो कुराहरू पृथ्वी भइरहेको छ है, त्यसमा तपाईँले चाहिँ हस्तक्षेप गर्नुहोस् भनेर चाहिँ यिनीहरूले प्रार्थना चढाइरहेको छ। जसरी हबकुकले हेर्नुहोस् है त, यहुदा राष्ट्रमा जुन किसिमको पाप र अधर्म भइरहेको थियो, उसले जुन आशा गरेको थियो कि कहिले चाहिँ परमेश्वरले त्यहाँनिर त्यो सबै किसिमको पाप र अधर्ममा हस्तक्षेप गर्नुहुन्छ भन्ने आशा गरे, त्यस्तै प्रकारले यो वेदी मुनि भएका शहीद भएका सन्तहरूले पवित्र परमेश्वरलाई भन्दै हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ निष्कलङ्क हुनुहुन्छ, तपाईँ पापबाट अलग गरेको व्यक्ति हो, तपाईँले पापलाई सहन सक्नुहुन्न। यसकारण पाप एकदमै बढिरहेको छ पृथ्वीमा। अब कहिलेसम्म है यो हुनेछ भन्ने कुराहरू। त्यसपछि हामी पढ्दै गयौँ। हेर्छ नि, ट्रु इज दी है, यहाँनिर चाहिँ सत्य परमेश्वर भन्ने शब्द प्रयोग छ, अर्को चाहिँ सत्य भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् त, यसले परमेश्वरको सत्यवादित्वलाई जनाउँछ र शैतानको विरोधमा उहाँ मात्र एकमात्र साँचो संसारको शासक हुनुहुन्छ भन्ने कुरो चाहिँ बताएको छ। मलाई परमेश्वरलाई यहाँनिर सत्य परमेश्वरले सम्बोधन गरेको छ, यहाँनिर पवित्र परमेश्वरले सम्बोधन गरेको छ, किनभने परमेश्वर बाहेक अरू कोही पनि छैन यो संसारमा पनि। अब परमेश्वर आफै नै शासक हुनुहुनेछ भन्ने कुराहरू चाहिँ यहाँनिर यसले जनाउन खोजिरहेको छ है। त्यसपछि पढ्नु त, अझ कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न। ल कहिलेसम्म, अब हेर्नुहोस् त, इन्साफ गर्नु न, जजिङ भन्ने शब्द प्रयोग गरेको छ त्यहाँनिर। हेर्नुहोस् है त, यसलाई चाहिँ क्रेडियो भन्ने शब्द प्रयोग गरेको छ ग्रिक भाषामा, टु प्रनाउन्स जजमेन्ट। तपाईँले कहिलेसम्म चाहिँ तपाईँको इन्साफ रोकिराख्नुहुन्छ, तपाईँको इन्साफलाई तपाईँले कहिले घोषणा गर्नुहुन्छ भन्ने कुराहरू बताएको छ है। तपाईँले कहिले चाहिँ त्यसलाई चाहिँ दण्डको आज्ञा दिनुहुन्छ भन्ने कुरा त्यहाँनिर बताउनु खोजेको छ। अर्को शब्द त्यहाँनिर के बताएको छ भने बदला भन्ने शब्द प्रयोग गरेको छ, एभेन्जिङ, हेर्नुहोस् न, बदला भन्ने शब्द प्रयोग गरेको छ। यानि यहाँनिर चाहिँ विशेष किसिमको हामी रोमी 12:19 पद पढौँ त। प्रिय हो, आफैले कहिले बदला नलियो, आफैले कहिले बदला नलियो, तर परमेश्वरको क्रोधमा छोडिदियो, तर परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, किनभने बदला लिने काम मेरो हो। यसकारण यहाँनिर पनि टु एभेन्ज एक्ज्याक्टली अ पेनल्टी फ्रम क्यारिङ आउट जस्टिस एगेन्स्ट रङ डुइङ। यसकारण तिनीहरूले गल्ती गरेको छ, पृथ्वीमा भएका मानिसहरूले गल्ती गरेको छ, परमेश्वरको विरुद्धमा पाप गरेको छ र तिनीहरूको इन्साफ कहिले हुनेछ, तिनीहरूको बदला तपाईँले कहिले लिनुहुनेछ भन्ने कुराहरू। तर रोमी 12:19 पद स्पष्टले बताएको छ, तिमीले कहिले पनि बदला नल्याऊ है, तिमीले यो कुरा कसलाई सुम्पिदियो, परमेश्वरलाई सुम्पिदियो, परमेश्वर आफैले नै तिनीहरूलाई बदला लिनुहुन्छ। अनि यहाँनिर शहीद भएका जति पनि ख्रिस्टका मानिसहरू हुनुहुन्छ जो चाहिँ वेदी मुनि पवित्र परमेश्वर पुकारा गरेको छ, तिनीहरूले यो कुराहरू बुझेको थियो, जानेको थियो, यो धर्मशास्त्रलाई राम्रोसँगले पढेको थियो। यसकारण चाहिँ उनीहरूले के गरेको छ, आफूले बदला लिन खोजेको छैन, तर उनीहरूले त्यो बदला लिने काम चाहिँ पवित्र परमेश्वरलाई सुम्पिरहेको कुराहरू हामी यहाँनिर भेटाउँछौँ है। अर्को कुरो चाहिँ नोट द्याट द जस्टिस अफ गड इज डाइरेक्टेड टुवर्ड दोज हु ड्वेल अन द अर्थ। हेर्नुहोस् है त, परमेश्वर माथि, हेर्नुहोस् त, इच्छा नभएकाहरूमाथि। हेर्नुहोस्, यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि म तपाईँलाई प्रकाशको पुस्तक 3 अध्यायको म 10 पद पढ्न चाहन्छु। यहाँनिर स्पष्ट रूपले यसरी लेखिएको छ, तिमीहरू धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। यहाँनिर चाहिँ पृथ्वीमा बास गर्नेवाला भन्ने कुरा बताएको छ। हेर्नुहोस् है, दोज हु ड्वेल अन द अर्थ है, र पृथ्वीमा कस्तो किसिमको मानिसहरू बसिरहेको छ, बसोबास गरिरहेको छ भन्दाखेरि चाहिँ परमेश्वरमाथि है इच्छा नभएकाहरू, परमेश्वरका विरोधीहरू, परमेश्वरलाई मन नपर्नेहरू मान्छेहरू चाहिँ यस पृथ्वीमा बसिरहेको छ। जुन कुरो चाहिँ हामीले प्रकाशको पुस्तक 3:10 पद अहिले हामीले पढ्यौँ र त्यहाँनिर चाहिँ
स्पष्ट रूपले बताएको छ र इट इज प्र्याक्टिकली ए टेक्निकल टर्म फर अनबिलिभर्स हु लिभ इन रेबेलियन एगेन्स्ट गड। यसकारण यो पृथ्वीमा बस्ने मानिसहरू चाहिँ पवित्र परमेश्वरको विद्रोह गर्ने मानिसहरू हुन् र परमेश्वरमाथि इच्छा नभएका व्यक्तिहरू, परमेश्वरमाथि भरोसा नगर्ने व्यक्तिहरू हुन् र त्यस्ता व्यक्तिहरूको विरोधमा चाहिँ पवित्र परमेश्वरको इंसाफ चाहिँ आओस् भनेर चाहिँ त्यो वेदी मुनि भएका ती शहीद भएका आत्माहरूको पुकार थियो अथवा प्रार्थना थियो। 11 बताइ पढौँ त। तिनीहरू प्रत्येकलाई एउटा सेतो पोषक दियो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर संख्यामा पूरा नभएसम्म केही बेर विश्राम गर्नु भने तिनीहरूलाई भनियो। ल हेर्नुहोस् है त, त्यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ तिनीहरूलाई सेतो लुगा दियो भन्ने कुरा। यसको अर्थ यही हो कि तिनीहरू चाहिँ पूरा रूपले चाहिँ अब उद्धार पाएका व्यक्तिहरू हो भन्ने कुरा चाहिँ यसले हामीलाई जानकारी दिन्छ है। र अब तिनीहरूले चाहिँ यो चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टको धार्मिकता चाहिँ तिनीहरूले पूरा रूपले पाइसकेको छ भन्ने कुराहरू यसले हामीलाई जनाउँछ। सिन्स ट्रिबुलेसन सेन्ट्स along with the Old Testament saints are not resurrected until after the tribulation described by Daniel as the time of distress such as never occurred since there was a nation until that time. हेर्नुस् है त, दानियलको पुस्तक 12 अध्यायको 1 देखि 2 पदसम्म र प्रकाश 20 अध्यायको 4 पदमा यदि हामीले यो दुईटा खण्डहरूलाई हामीले पढ्यौं भनेदेखि चाहिँ यहाँ जति पनि वेदी मुनि जति पनि मारिएका ख्रीष्ट यीशुका सन्तहरूको आत्माहरू छन्, यी आत्माहरूले चाहिँ शरीर पाएको छैन। यिनीहरू चाहिँ आत्मामा छन् तर यिनीहरू चाहिँ चेत एकदमै चेत अवस्थामा छ। यिनीहरूले सबै कुरा देख्न सक्छन्, यिनीहरूले बुझ्न सक्छन्, यिनीहरूले सबै कुरा गर्न सक्छन्, तर यिनीहरूले शरीर मात्रै पाएको छैन। र पुरानो करारमा भएका विश्वासीहरूले पनि यिनीहरूले चाहिँ शरीर पाएको छैन। पुरानो करारमा भएका सन्तहरूले र त्यो 7 वर्षको महासङ्घर्षमा मारिने सबै सन्तहरूले चाहिँ 1000 वर्षको सुरुमा मात्रै चाहिँ तिनीहरूले चाहिँ के पाउनेछ त, शरीर पाउनेछ है। तर मण्डलीले चाहिँ यिनीहरू उठाइ लगिने बित्तिकै माथि नै तिनीहरू चाहिँ शरीरमा नै उठाइ लग्ने भएको कारणले चाहिँ तिनीहरू चाहिँ स्वर्गमा शरीरमै हुनेछ। यो कुरो चाहिँ हामीले स्पष्ट रूपले बुझ्नुपर्छ। यसकारण चाहिँ सम हेभ सजेस्टेड दैट दिस मार्टियर्स आर गिवन टेम्पोररी हेभेनली बडी। तर कतिपय मानिसले यसरी पनि भनेको छ, जति पनि यी सन्तहरू मारिएको छ यस पृथ्वीमा र जो बेरीमुनि कराइरहेको छ तिनीहरूले चाहिँ अस्थायी रूपमा चाहिँ तिनीहरूलाई चाहिँ स्वर्गीय शरीरहरू दिएको छ भन्ने कुराहरू पनि कतिले त्यसरी पनि घोषणा गर्छ। तर हाम्रो अध्ययन अनुसार चाहिँ तिनीहरूलाई चाहिँ शरीर दिएको छैन र तिनीहरूले शरीर चाहिँ पुरै कति बेला पाउनेछ, 1000 वर्षको राज्यको सुरु हुँदाखेरि मात्रै तिनीहरूले पुरानो करारमा भएको सन्तहरूले चाहिँ शरीर पाउनेछ भन्ने कुरो चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। यसकारण द रोब स्पोकन हियर अफ द पोर्ट्रेट टु जोन इन दिस भिजन हाउएभर मे सिम्पली बी द सिम्बल अफ द फ्याक्ट दैट दे आर क्लोथ इन द राइटियसनेस अफ गड एज द बिलिभर्स इन क्राइस्ट। यसमा तिनीहरूलाई जुन लुगा जुन सेतो वस्त्र देखाउँछ यसले के देखाउँछ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पुरै रूपले जिउँदो प्रभु यीशु ख्रीष्टको धार्मिकताले तिनीहरू चाहिँ ढाकिएको छ, धार्मिकता पहिरिएको छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। अरू कुरा त्यही त्यसपछि के बताएको छ भन्दा चाहिँ है, त्यसपछि पढ्नु त 11 अध्यायको दोस्रो भाग। र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर संख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भने तिनीहरूलाई भनियो। केही समयसम्म विश्राम गर्नु भन्ने कुरो बताएको छ। शुड रेस्ट फर ए लिटल लङ्गर। हेर्नुहोस् है त, रेस्ट भन्ने शब्द प्रयोग गर्छ यहाँनिर चाहिँ आराम गर्नु भन्ने शब्द प्रयोग गर्छ। यहाँनिर चाहिँ खास के यहाँनिर जुन ग्रिक शब्द प्रयोग गरेछ यसको अर्थ चाहिँ तिमीहरू ताजा हो। हेर्नुहोस् है, तिमीहरू जुन किसिमको मेहनतबाट, जुन किसिमको परिश्रमबाट, जुन किसिमको त्यहाँनिर तिमीले काम गरेर आएको छौ र तिमीहरू सायद थाकेको छौ होला, यसकारण तिमीलाई आरामको आवश्यकता छ, तिमीहरू ताजा हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ रेस्ट भन्ने आराम भन्ने शब्दले चाहिँ त्यो कुरालाई जनाउँछ। यसकारण चाहिँ आराम गर अथवा आराममा रमाऊ भन्नु खोजेको है, टु टेक वान्स रेस्ट एन्ड इन्जोय द रेस्ट भन्नु खोजेको। किनकि तिमीहरूको काम र सतावट सकिएको छ। अब तिमीहरूको कामहरू सकिएको छ है, तिमीहरूको सतावट सकिएको छ, अब तिमीहरू केही समयको लागि आराम गर, तिमीहरू ताजा हो, रमाऊ भन्नु खोजेको यहाँनिर। हेर्नुहोस् है त, यो स्वर्गमा चाहिँ यिनीहरूलाई रमाउनको निम्ति, खुसी हुनको निम्ति, आराम गर्नको निम्ति यिनीहरूलाई केही समय, किनभने अरू पनि बाँकी छ है आउनको निम्ति, तिमीहरू मात्रै होइन अरू पनि धेरै मानिसहरू तिमीहरू जस्तै आउनेवाला छ। यसमा त्यति बेलासम्म तिमीहरू के गर त, आराम गर, रमाऊ, खुसी हो भन्नु खोजेको। यसकारण टु टेक रेस्ट इज इन्जोय अ रेस्ट भन्नु खोजेको। बेस्ड अन दिस लेबर्स अन ट्रायल्स आर ओभर। किनभने तिमीहरूको कामहरू सकिएको छ है, यसकारण चाहिँ तिमीहरू जति पनि मेहनत गर्नुपर्छ त्यो सबै कुराहरू सकिएको छ। यसकारण तिमीहरू अब के गर त, इन्जोय गर भन्ने कुराहरू बताइरहेको छ। यसकारण केही समयको लागि पर्ख भन्नु खोजेको छ है। ए लिटल वेल नम्बर रेफर्स टु द सर्ट रिमेनिङ। अब तिनीहरूको समय धेर छैन भन्नु खोजेको, अब थोरै समय छ है। अब त्यो थोरै समयभित्र चाहिँ के हुनेछ त, अब सबै कुराहरू सकिने छैन भन्नु खोजेको। किनभने अबको
अन्तिम 3.5 वर्षको अब केही भाग मात्रै बाँकी छ भन्नु खोजेको। इफ दिस इभेन्ट्स अकर इन द लास्ट है half of the tribulation until the number of these fellow servants were to be killed should be completed. यसकारण चाहिँ त्यो पढ्दै फेरि 11 पदको अन्तिम भाग हामी पढौँ त। तिनीहरू जस्तै मारिएर संख्यामा पूरा नभएसम्म केही बेर विश्राम गर्नुपर्ने तिनीहरूलाई भनियो। हैन संख्यामा पूरा नहुन्जेलसम्म भन्ने कुरा बतायो। कम्प्लिटेड हैन यहाँनिर फल चाहिँ के भन्छ प्ले रो भन्ने शब्द प्रयोग जसको अर्थ चाहिँ जबसम्म त्यो पुरै रूपले गणनामा संख्यामा पूरा हुँदैन, जबसम्म त्यो पुरै रूपले भरिँदैन तबसम्म चाहिँ पर्खा भन्ने कुरा बताएको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ परमेश्वरको आफ्नै सुन्दर योजना छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ जति पनि यो पृथ्वीमा ख्रिस्टमा विश्वास गर्ने मानिसहरू तिनीहरू मानिने छ त्यो पनि एउटा पवित्र परमेश्वरको योजनाभित्र पर्छ भन्ने कुराहरू यसले हामीलाई देखाउँछ। यसकारण दे आर नट विदाउट गड्स नलेज अर विदाउट गड्स कन्ट्रोल अर कन्सर्न। यसकारण जति पनि यो पृथ्वीमा मानिसहरू ख्रिस्टमा विश्वास गर्ने मानिसहरू मारिने छ तिनीहरूलाई स्लटर एकदमै पुरै रूपले काटमार गर्नेछ। हामीले यो कुरो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो सबै कुराको ज्ञान चाहिँ परमेश्वर दे आर नट विदाउट गड्स नलेज। तिनीहरू सबैलाई चाहिँ के छ त परमेश्वरको जानकारी थाहा छ विदाउट गड है र विदाउट गड्स कन्ट्रोल अर कन्सर्न। यसकारण तिनीहरू सबैलाई के थाहा छ भन्दाखेरि चाहिँ परमेश्वरलाई सबै कुराहरूको पछाडि चाहिँ पवित्र परमेश्वरको हात छ है, परमेश्वरको हातको नियन्त्रण छ है भन्ने कुराहरू बताएको छ। द एक्ज्याक्ट नम्बर आर नोन टु गड एन्ड अलाउड बाई हिम अकर्डिङ टु हिज ओन इटर्नल पर्पस। यसको पवित्र परमेश्वरको अनन्त योजना अनुसार चाहिँ कति मानिसहरू मारिनुपर्छ, कति मानिसहरू ख्रिस्टको निम्ति शहीद हुनुपर्छ भन्ने कुरो परमेश्वरलाई थाहा भएको कारणले गर्दा पनि परमेश्वरले त्यो वेदी मुनि भएका ती शहीद भएका आत्माहरूलाई भन्दै हुनुहुन्छ केही समयको लागि पर्ख, किनभने अझै धेरै सङ्ख्यामा आउनु बाँकी नै छ, किनभने अब समय थोरै मात्रै छ। यसकारण चाहिँ तिमीहरू केही समयको लागि आराम गर भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। यसकारण भजन सङ्ग्रहमा तपाईँलाई म पढ्न चाहन्छु यो अन्तिम पद हुनेछ आजको लागि। र भजन सङ्ग्रह 116 को 15 पदमा यस्तो प्रकार लेखिएको छ, परम प्रभुको पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा कति अनमोल छ। हेर्नुहोस् त, पवित्र परमेश्वरको जनहरूको मृत्यु उहाँको दृष्टिमा कति अनमोल छ भनेर भजन सङ्ग्रह 116 को 15 पदमा लेखेको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् है त यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ जति पनि यो पृथ्वीमा 60 वर्षको सङ्कटकालभरि पवित्र परमेश्वरलाई विश्वास गरेर तिनीहरू मारिने छ, तिनीहरू सबै मानिसहरू चाहिँ कहाँ हुनेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र वासस्थानको त्यो पहिलो वेदीमा को मुनि तिनीहरू हुनेछ। किन तिनीहरू मुनि हुनेछ भन्दाखेरि त्यो वेदीमाथि यीशु ख्रिस्टले हाम्रो सम्पूर्ण पाप र अधर्म उहाँले सदाको निम्ति सिद्ध्याइदिनु भएको छ र हाम्रो साटामा उहाँ मर्नु भएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ त्यो वेदी मुनि छौँ, किन त्यो वेदीमा यीशु ख्रिस्ट मरिसक्नु भएको छ। यसका त्यो वेदी मुनिबाट चाहिँ यिनीहरूले पुकार गरिरहेको छ, हे परमेश्वर कहिलेसम्म हो भन्ने कुराहरू। तर यिनीहरूले चाहिँ बदलाको भावनाले होइन है तिनीहरूलाई है बदला लिन निम्ति प्रार्थना गरे, तर यिनीहरूले पवित्र परमेश्वर, हे परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ, तपाईँले पापलाई सहन सक्नुहुन्न, यसकारण चाहिँ तपाईँले तपाईँको धार्मिकता तपाईँको न्यायको राज्य कहिले स्थापना गर्नुहुन्छ भन्ने कुराहरू। यसकारण तिनीहरूलाई सेतो लुगा दिएको छ केही समय आराम गर्नको निम्ति, रमाउनको निम्ति, किनभने तिनीहरूको काम सकिएको छ, तिनीहरू परिश्रम गरेर आएको छ, तिनीहरूलाई आराम गर्नको निम्ति भनिएको छ र केही समय पर्खिनु भनेको छ, किन अरू पनि आउन बाँकी नै छ भन्ने कुराहरू है। आज हामीले 5औं हामीले छापको बारेमा हामीले अध्ययन गरेका छौँ र भोलि हामी 6औं छापको बारेमा हामी अध्ययन गर्नेछौँ र तपाईँलाई कुनै पनि शङ्का छ भने तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। जय मसीह छ।